हेलो एभ्रिवान, वेलकम बैक टू नेपाल अनलाइन स्कूल। स्वागत छ हजुरहरुलाई क्लास 7 को मैथमेटिक्स को क्लास में। हामी चाहिँ अहिले यो भन्दा अगाडि चाहिँ हामीले एचसीएफ एलसीएम को बारे में पढेको थियौं है। अनि त्यसपछि आज को सेसन में हामी एउटा नयाँ टपिक सुरु गर्न गइरहेको छौं र टपिक को नाम छ स्क्वायर एंड स्क्वायर रूट। र आज हामी विशेषतः स्क्वायर को बारे में पढ्न गइरहेको छौं है। ल सुरु गरौं स्क्वायर को बारे में। अब के हो त स्क्वायर भनेको भन्ने कुरा पहिला बुझ्नुपर्छ। स्क्वायर भनेको चाहिँ कस्तो हुन्छ त? स्क्वायर भनेको चाहिँ कुनै एउटा नम्बर छ हामीसँग, त्यो नम्बरले आफूलाई नै मल्टिप्लाई गर्यो भने त्यहाँनेर जुन क्वान्टिटी आउँछ, जुन प्रोडक्ट आउँछ, त्यो प्रोडक्टलाई चाहिँ हामीले के भनिन्छ त? स्क्वायर भनेर भनिन्छ। जस्तै 1 लाई मैले 1 ले नै मल्टिप्लाई गरे भने के आउँछ? 1 आउँछ। 2 लाई मैले 2 ले नै मल्टिप्लाई गरे भने के आउँछ? 2 लाई 2 ले मल्टिप्लाई गरे भने के आउँछ त? 4 आउँछ। 3 लाई 3 ले मल्टिप्लाई गरे भने 9 आउँछ। 4 लाई 4 ले मल्टिप्लाई गरे भने के आउँछ? 16 आउँछ। अनि 2 लाई मैले 3 ले मल्टिप्लाई गरे भने 6 आउँछ। 4 लाई 5 ले मल्टिप्लाई गरे भने 20 आउँछ। 6 लाई 8 ले मल्टिप्लाई गरे भने कति आउँछ? 48 आउँछ। अब हेर्नुस् है, यहाँ के भयो भन्दाखेरि अगाडीको र पछाडीको दुईटै नम्बर एउटै भएर आएको प्रोडक्टलाई चाहिँ हामीले के भनिन्छ? यो दुईटै नम्बर एउटै हो, यसको चाहिँ स्क्वायर भनेर चिनिन्छ। दुईटै नम्बर एउटै छ र यसको आएको प्रोडक्ट भनेको के हो त? 2 को स्क्वायर भयो। यो दुईटा नम्बरहरु एउटै छ र यसबाट आएको नम्बर प्रोडक्ट भनेको के भयो? यसको स्क्वायर भयो। दुईटा नम्बरहरु एउटै छन् र यसबाट आएको प्रोडक्ट भनेको हाम्रो के भयो? स्क्वायर भयो। अब यहाँ के दुईटा नंबर डिफ्रेंट है, यो प्रोडक्ट के भो? यो नर्मल प्रोडक्ट मत भो, यो स्क्वायर भएन। दुईटा नंबर छुट्टा छुट्टै छ, यहाँ हामीले प्रोडक्ट निकाल्यौं भने यो हाम्रो स्क्वायर भएन। अनि छुट्टा छुट्टै नंबर को प्रोडक्ट आयो, यो पनि स्क्वायर भएन। भनेपछि स्क्वायर भनेको कस्तो खालको चीज रहेछ त? आफैले आफैलाई मल्टिप्लाई गर्ने है। जस्तै आफूले यो मानिलियौ यो 2 हो रे, 2 ले के गर्यो त? यसले आफूले आफूलाई नै मल्टिप्लाई गर्यो भने आउने प्रोडक्ट भनेको के हुन्छ त? 4 हुन्छ है। 2 ले आफूले आफूलाई नै मल्टिप्लाई गर्यो भने आउने प्रोडक्ट भनेको 4 हुन्छ। यो कुरा बुझ्नु पर्यो। स्क्वायरमा हामीले यही हो बुझ्नुपर्ने कुरा है। र अनि तपाईहरुले अब जस्तै स्क्वायर पत्ता लगाउन भन्ला क्वेशनले के सोध्न सक्छ त? फाइन्ड द स्क्वायर अफ द फलोइङ भनेर सोध्न सक्छ। यहाँ जस्तै एक्जाम्पलमा क्वेशनहरु छ, फाइन्ड the square of the following, यो भनेको छ। अनि यहाँ हामीले कति दिएको छ? एउटा 5 दिएको छ, एउटा 12 दिएको छ, एउटा 1/2 दिएको छ, एउटा 0.04 दिएको छ। अब 5 को स्क्वायर भन्नुको अर्थ के हो त? 5 ले 5 लाई नै मल्टिप्लाई गरेर आएको प्रोडक्ट भनेको 5 को स्क्वायर हो भनेपछि र 5 को स्क्वायरलाई हामीले कसरी डिनोट गर्छौं भन्ने कुरा मैले तपाईहरुलाई भन्न बिर्सेछु। तपाईहरुले हेर्नुस् है, 4 टाइम्स 4 लेख्नु र 4 को माथि यसरी 2 लेख्नु भनेको एउटै हो। र यो माथि लेखेकोलाई के भनिन्छ त? इंग्लिशमा सुपरस्क्रिप्टमा लेखेको भन्छ, इंग्लिशमा माथि लेख्नेलाई। र माथि हामीले 2 लेख्यौं भने त्यो भनेको म्याथमेटिकल टर्म चाहिँ हामीले पावर 2 भनेर भन्छौं। पावर में 2 लेखेको भनेर भन्छौं है। र यो भनेको के भयो त? यो भन्नु र 4 टाइम्स 4 भन्नु एउटै हो है। यसले चाहिँ के जनाउँछ त? 4 को स्क्वायर भन्ने जनाउँछ। र यहाँ हामीले अब 5 को स्क्वायर निकाल्नु छ भने के लेख्छौं त? 5 स्क्वायर भनेर लेख्छौं है। कसरी लेख्छौं हेर्नुहोस्, 5 टाइम्स 5, 5 स्क्वायर इक्वल्स टू 5 टाइम्स 5 भन्छौं। यो भनेको कति हुने भयो त? 25 यो भयो। त्यसै गरी अब 12 को स्क्वायर भनेको छ, यो भनेको 12 भनेको कति हुन्छ? त्यसै गरी अब यहाँ 1/2 को स्क्वायर भन्यो। 1/2 को स्क्वायर भनेको के हुने भयो त? 1/2 टाइम्स 1/2 2 टाइम्स 2 कति हुन्छ 4 हुन्छ डिनोमिनेटर डिनोमिनेटरमा न्युमरेटर न्युमरेटरमा मल्टिप्लाई गर्ने त्यसैगरी 0.04 यो भनेको यसको स्क्वायर भनेको के हुने भयो त 0.04 टाइम्स 0.04 यो भनेको कति हुन्छ त 4416 अनि त्यसपछि 41 अनि 000 अनि 00 ले तीनटा 0 दियो अनि दुईटा 0 आयो दुईटा 0 ले तीनटा 0 दियो ल यो हुन्छ सबैलाई जोड्नुहोस् 00016 र हामीले हैन र कानेर से राख्छौं त कानेर हामीले डेसिमल पोइन्ट राख्छौं हामीले 6 क्लासमा पढेको कुरा हो नि याद छ यानेर हामीले के देख्न सक्छौं भन्दाखेरि डेसिमलको पछाडी 4 वटा डिजिट छ भनेसी 1 2 3 4 यानेर चाहिँ हामीले डेसिमल पोइन्ट राख्छौं र यो भनेको के हुने रहेछ त 0.0016 हुने रहेछ यसरी हामीले दिएको कुनै भ्यालुको स्क्वायरहरु निकाल्छौं अब जस्तै हामीले हैन र क्वेशन एक्सरसाइजको क्वेशनहरु हेरौं एक्सरसाइज में हामीलाई केही क्वेशनहरु सोधेको छ जस्तै क्वेशन नंबर 1 मा सोधेको छ हामीलाई के भनेको छ त भन्दाखेरि यहाँ हेर फाइन्ड द स्क्वायर अफ द फलोइङ क्वेशन नंबर 1 8 भनेको छ अब 8 को स्क्वायर निकाल्नु पर्यो 8 को स्क्वायर भनेको के होला त 8 स्क्वायर इक्वल्स टु 8 टाइम्स 8 होला भनेको कति हो 64 सकियो ल अब बी नम्बर हेरौं टुवेल्व स्क्वायर भनेको कति हो 12 टाइम्स 12 इक्वल्स टु त्यसैगरी सी नम्बरमा हेरौं सी नम्बरमा के भनेको छ 15 15 को स्क्वायर 15 को स्क्वायर भन्नुको अर्थ के भयो त 15 टाइम्स 15 15 टाइम्स 15 भनेको कति हो ल अब डी नम्बरमा हेरौं 19 19 को स्क्वायर 19 को स्क्वायर भन्नुको अर्थ के हुने भयो त सरी 19 स्क्वायर भनेको 19 टाइम्स 19 भने कति होला त 19 टाइम्स 19 8198 8119 अनि त्यसपछि भनेको 17 आयो 0 अनि 19 आयो अब यो भनेको के हुने भयो त 361 हुन्छ है ल भनेपछि हाम्रो 19 को स्क्वायर भनेको कति हुने रहेछ 361 हुने रहेछ अब डी पछाडी ई नम्बरमा हेर्नुहोस् ई नम्बरमा के भनेको छ 25 को स्क्वायर भनेको के भयो त 25 को स्क्वायर इक्वल्स टु 25 टाइम्स 25 भनेको कति हो त 625 हो त्यसपछि अर्को क्वेशन छ क्वेशन नम्बर एफ मा 77 को स्क्वायर 77 को स्क्वायर भनेको के भयो 77 को स्क्वायर दैट इज 77 टाइम्स 77 भनेको 77 टाइम्स 77 भनेको 49 अनि 49 53 आयो है 0 अनि यो भनेको कति भयो त पहिला सुरुमा 49 अनि त्यसपछि 53 भनेको कति हुने भयो त त्यहाँबाट आयो 9 त्यहाँबाट आयो 12 त्यहाँबाट आयो फेरि 9 त्यहाँबाट आयो 5 भनेपछि आयो 5929 हाम्रो आन्सर भयो यो भइसकेपछि अब हेरौं हामी जी नंबर में 95 को स्क्वायर 95 को स्क्वायर भनेको के हुने भयो त 95 को स्क्वायर इक्वल्स टू 95 टाइम्स 95 भनेको के भयो 95 टाइम्स 95 25 भयो 47 भयो 0 45 भयो 81 85 भयो 0 कति भयो त यहाँनेर 95 को स्क्वायर भनेको यहाँनेर आयो 5 यहाँनेर आयो 2 12 भएर यहाँनेर 0 आयो 19 आयो भनेको कति भयो त 8 नंबर में हमें के सोधेको छ 100 को स्क्वायर 100 को स्क्वायर भनेको 100 टाइम्स 100 भयो भनेको के हुन्छ त 1 1 2 3 4 वटा 0 अब हेरौं हामी क्वेशन नंबर आई मा चाहिँ 205 को स्क्वायर 205 को स्क्वायर भनेको के हुन्छ त 205 टाइम्स 205 यो भनेको के भयो त 0 अनि कति भयो 10 1 4 जोड्दाखेरि कति भयो त यहाँनेरबाट आयो 25 अनि एक छिन ल यहाँ मिस्टेक पो भएछ कि सुरुमा त 10 पो हुन्छ त यहाँ 0 यहाँ 1 यहाँ 4 ल कति भयो त 0 आयो 1 र 1 2 भयो अनि 4 भयो 4 2 0 2 5 4 2 0 2 5 भयो इस पछाडी अर्को छ 500 को क्वेशन नंबर जे में 500 को स्क्वायर पत्ता लगाउनु पर्ने 500 को स्क्वायर भन्नुको अर्थ के भयो त 500 को स्क्वायर भनेको 500 टाइम्स 500 500 टाइम्स 500 भनेको 25 र 3 4 सकियो ल यसरी चाहिँ हामीले कुनै पनि नम्बरहरुका यदि हामीलाई स्क्वायर सोधेको छ भने हामीले यसरी निकाल्न सक्छौं है ल यो भयो स्क्वायर को कुरा। अब यो भन्दा नेक्स्ट सेसन में चाहिँ म तपाईहरुलाई स्क्वायर रूट को विभिन्न मेथडहरुबाट चाहिँ हामीले स्क्वायर रूट क्याल्कुलेट गर्न सकिन्छ त्यो कुराहरु हामी यो भन्दा नेक्स्ट सेसन में सल्भ गरौँला। त्यतिबेलासम्मको लागि नेपाल अनलाइन स्कूल लाई बिदा दिनु होला र यदि तपाईहरुले केही कुराहरु बुझ्नु भएको छैन गाह्रो लागिरहेको छ भने हामीलाई यो नम्बरमा फोन गरेर सोध्न सक्नुहुन्छ है 9849595895 यसमा फोन गरेर आफ्नो प्रब्लमहरु हामीलाई सोध्न सक्नुहुन्छ र हामी तपाईहरुलाई हेल्प गर्ने छौं है। ल यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कूल बिदा माग्न चाहन्छ। थ्यांक यू।